Hello everyone, namaste. I'll share my screen. Okay, you can देख्नु भएको छ? Sir. Okay, nice. Namaste everyone. म धीरज कुमार शाह. हाम्रो company Shah Hemp Inno Ventures शिव नेपालको आज हामी चाहिँ सस्टेनेबल कन्स्ट्रक्सन मटेरियल्स को सन्दर्भमा हेम्पक्रीट को बारेमा आज कुरा गर्न लाग्छौं. So okay, so हाम्रो company Shah Hemp Inno Ventures 2015 मा start भएको थियो. We established it then. त्यति ठ्याक्कै यो earthquake कै context मा this was another technology जुन चाहिँ एउटा focus मा आएको to save at least or to help in reconstruction of Nepal. त्यो एउटा vision र mission लिएर हामी यो company start गरेका थियौं कि this can be a material कि अब पाइने जति अब तपाईलाई थाहा छ hemp भनेको के हो अनि त्यो कहाँ पाइन्छ. So it was a very good correlation कि जहाँ भुइँचालोको एपिसेन्टर earthquake भएको त्यहाँ चाहिँ hemp पनि प्रशस्त पाइने. So it was a perfect combination कि यो दुवै चीज चाहिँ सँगै मिलाएर केही न केही गर्न चाहिँ सकिन्छ. So but earthquake NGOs, INGOs, UN यताउता भएर धेरै कुराहरु चाहिँ त्यस्तो फोकसमा आएन. धेरै अल्टरनेटिभ कन्स्ट्रक्सन मटेरियल्सहरु पनि टक्समै सीमित रह्यो तर त्योभन्दा अगाडि केही विकास भएन. तर हामीले यसलाई चाहिँ एउटा हायर नेसेसिटी एज अ हायर नीड of utilizing such a raw material नेपालमा प्रशस्तै पाइने raw materialलाई हामी कसरी यसलाई एउटा सस्टेनेबल तरिकाले यहाँको पपुलेसनलाई र कम्युनिटीलाई इम्पावर गर्न सक्छौं त्यो सोचेर हामीले एउटा Shah Hemp Inno Ventures एस्टाब्लिश गरेको. It is a private limited company but with socially responsible. So main focus हाम्रो company को it was to transform wild grown cannabis sativa plant into catalyst for fair employment. So cannabis sativa L boat अब cannabis भन्न बित्तिकै मान्छेले गाँजाहरु यताउता भन्न ठान्छन्. So गाँजाको बोट आप दिने बोटलाई आपको बोट भनिन्छ, त्यस्तै गाँजा दिने बोटलाई गाँजाको बोट भनिन्छ. सो गाँजा पनि भयो, भाङ पनि भयो. गाँजा तपाईको फिमेल प्लान्ट भयो, मेल प्लान्ट चाहिँ भाङ भएको. एउटा जनरल जेनेरिक टर्ममा चाहिँ डिफाइन गर्न सक्यो भने त्यस्तो कुरा हो. So also to understand कि अब different purposes के लागि गाँजाको बोट different चीजमा यस्तो युज हुन्छन्. नेपालमा पनि अलिकति रेगुलेशन्स डेभलप हुन बाँकी छ कि मान्छेले गाँजालाई पनि अलि पोजिटिभली हेरोस् र एउटा डिफरेन्ट तरिकाले. तर वर्ल्ड वाइड चाहिँ हेम्पको सन्दर्भमा गाँजालाई मानेर यिनीहरूले इन्डस्ट्रियली धेरै प्रोडक्ट्सहरु बनाइरहेछन्. प्लस जुन गाँजा छ गाँजालाई मेडिकली लिएर यसलाई मेडिकल प्रोडक्ट्सहरु बनाउनु. सो एउटा बेसिक टु अन्डरस्ट्यान्ड कि गाँजा भनेको के हो र हेम्प र यिनीहरु चीज. हेम्प भनेको तपाईको कुनै पनि प्लान्ट जसको बाहिरको बोक्राबाट रेशा बनाउने ला टेक्सटाइल या रेशा निकाल्न सक्ने धागो बनाउन सकिने प्लान्टलाई हेम्प भनिन्छ. सो तपाईको जुट पनि हेम्प भयो, क्यानबिस पनि हेम्प भयो, सन हेम्प, नेटल यिनीहरु सबै अल्लोहरु यो सबै हेम्प भयो. तर क्यानबिस प्लान्टको फाइबर चाहिँ सँग स्ट्रङ भएको हुनाले प्लान्ट किंगडममा यसलाई हेम्प भन्न बित्तिकै क्यानबिसलाई नै भनिन्छ. So this is one thing that is people can get clear. अगाडिको फ्युचरमा पनि धेरै लाइक एटलिस्ट यो क्यानबिसलाई इन्ट्रोड्युस गर्नको लागि एउटा यो कुरा एस्टाब्लिश हुनुपर्ने हो. सो यो क्यानबिस प्लान्ट नेपालमा धेरै अलमोस्ट 40% ल्यान्डमा चाहिँ उम्रिन्छन्. सो त्यो फोकसमा लिएर हामीले चाहिँ क्यानबिसलाई लिएर एउटा फेयर इम्प्लोयमेन्ट, एउटा इकोनोमिक ग्रोथ होस्, क्लाइमेट चेन्जहरु, इको फ्रेन्डली कन्स्ट्रक्सन र सस्टेनेबल क्यानबिस बेस्ड प्रोडक्ट्सहरु चाहिँ डेभलप गर्ने. सो in this context अहिले ग्लोबली एउटा नयाँ मुभमेन्ट जस्तो आएको छ कि how are companies functioning.
companies are making profit, but they're polluting the environment. They're not being responsible people, so there is a corporation or there is a certification, certified B Corp. So this is company that meets the highest standard of social and environmental impact. So we are working to get this certification. So this certification will allow us to do our work, make an impact, social impact, economic impact much more efficiently with support from people all around the world, connecting companies or this will help because there is almost world ma tapaiko jamma 3000 companies छन् जुन B Corp certified. काठमाडौँमा भाग इटालियन एउटा इली कफी भन्ने एउटा उ होला कफी that is also a B Corp certified. काठमाडौँमा देख्नुभयो भने So let's start with Hempcrete. Hempcrete is one of the products from the cannabis plant. So Hempcrete, a basic overview here. Hempcrete hemp plus concrete like mix Hempcrete. So Hempcrete is a mix of hemp herds, chives, and natural hydrated lime. So hemp herds hemp ko ganja ko boat, hemp ko boat ko woody part ko sansana tukra and hydrated lime chuna. जुन हामीले पहिला सुर्खी चुना यो कुराहरु गर्थ्यौं. So basically त्यो. So this is a biocomposite material for infill and insulation. So mainly for insulation and infill, not for structural. This is a non-toxic material. कुनै chemical addition भएको छैन, सबै natural products हरु नै use गरेर बनाएको हो. It is ecological. It is made with natural ingredients which are naturally found. It is renewable. You can reuse this material and the sources. It is from natural origin, plant बाट nature बाट agriculture बाट आएको हुनाले you can यसलाई उब्जाउन सकिन्छ, जति पनि उब्जाउन सकिन्छ र आफै पनि उब्जिन्छ. So one of the best advantages of having a natural material is that it's breathable. Means तपाईको घर भित्रको वातावरण, temperature, moisture सबै control गर्छ. So another main amazing property that is very necessary आजको दिनमा is carbon negative footprint. So carbon negative footprint भन्दाखेरि यो material ले atmosphere मा carbon दिनु भन्दा पनि उले लिइराछ, and it is providing you with enough oxygen. So it is balancing, you're not polluting. Since this is not a structural material, it is good for insulation and infill of, you have a compressive strength of 1 PA, enough to make walls and all those kind of insulation for roof, walls, ceiling, flooring. It is a low density material, almost 450 kg per cubic meters. It is resistant to crack under movement because it is very lightweight, and with the lime, एकदम ढुङ्गा जस्तो बलियो भएर जान्छ. Fire resistance rating of 1 hour as EU British standard भनेको 1 घण्टासम्म 900 degrees को fire Hempcrete मा लायो भने त्यही पनि त्यो आगो लाग्दैन. So this has been so these are the properties that are basics of to understand what a natural material is, what it can do. हामी घर यसले कसरी बनाउन सक्छौं. तर यो चाहिँ नयाँ कुरा पनि हैन, यो धेरै एन्शियन्ट टाइम्सहरुमा पनि युज भएको चीज हो. खाली हामीलाई थाहा नभएको, नलेज लस्ट भएको कुरो छ. सो एउटा 6th century को युनेस्को वर्ल्ड हेरिटेज साइट छ एलोरा केव्स मा. सो यो इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि यिनीहरुले प्लास्टर गर्दाखेरि clay ma pani hemp mix गरेछन्. So having using hemp in the plasters improves the breathability and all the moisture absorption haru sabai cheez. So no insects will come, once you have such an alkaline environment. So त्यसले गर्दाखेरि जुन paintings हरुमा पनि cannabis sativa mix गर्यो भने that gives chemical reaction with the lime, and paintings हरु पनि
अझैसम्म पनि प्रिजर्भ भएको छन् यिनीहरू अलमोस्ट 1500 वर्ष पुरानोदेखि बिल्डिङ्सहरू सो तर अलिकति फ्युचरमा आएपछि हामीले एटलिस्ट 20th सेन्चुरीमा वी गेट टु सी कि हाम्रो फ्रान्सको रिजनमा चाहिँ यो हेम्प्क्रिट फर्स्ट टाइम इस्टाब्लिस भएको हो सो चार्ल्स रिसेटी तपाईको जस्तो हाम्रो गाउँमा माटोको घर बन्छ फ्रान्सको यो गाउँमा चाहिँ हेम्प र लाइमको यस्तै गरेर घरहरू बन्छन् सो उहाँ चाहिँ रिपेयर अफ हिस्टोरिकल बिल्डिङमा एक्सपर्ट भएको हुनाले डिफ्रेन्ट चिजहरू चाहिँ ट्राई गर्ने पोजलानहरू भोल्क्यानो एशदेखि लिएर सबै चिजहरू लोकली पाउने चिजहरू चाहिँ ट्राई गरेर डिफ्रेन्ट मटेरियल्स नेचुरल मटेरियल्सहरू युज गरेर घर कसरी बनाउन सकिन्छ सो द्याट वाज एउटा एक्सपेरिमेन्ट सो उहाँले चाहिँ एउटा रिभाइभ गर्नुभएको हेम्प्क्रिट टु द मोडर्न वर्ल्ड इन द 20th सेन्चुरी सो त्यसपछि फ्रान्सले त्यति बेला गरेपछि इट वाज स्टिल स्लो तर फ्रान्समै सीमित थियो तर देयर हेभ बिन पिपल जसले चाहिँ यो हेम्प्क्रिटलाई अगाडि बढाएर नट जस्ट फ्रान्स बट रेस्ट अफ द वर्ल्डमा हेम्प्क्रिटलाई रिसेन्टली पपुलर पारेको स्टिभ एलेन चाहिँ प्रेसिडेन्ट अफ इन्टरनेसनल हेम्प बिल्डिङ एसोसिएसनको उहाँ हुनुहुन्छ सो इन द्याट कम्युनिटी एन्ड इन द्याट नेटवर्क global hemp building communities everyone connected to hemp community चाहिँ यो इन्टरनेसनल एसोसिएसनमा चाहिँ कन्ट्याक्टमा ग्रुपमा आउन सकिन्छ सो एन्ड इन्टरनेसनल हेम्प बिल्डिङ एसोसिएसनले नै हामीलाई नेपालमा चाहिँ हेम्पक्रिट हाउ टु मेक हेम्पक्रिट विथ द मटेरियल्स द्याट आर फाउन्ड इन नेपाल केही इम्पोर्ट गर्नु नपरोस् नेपालमै पाइने चिजहरूबाट हामी कसरी सस्टेनेबल हुन सक्छौँ र प्लस एक्सपोर्ट गर्न क्यापेसिटी राख्न सक्ने हिसाबले चाहिँ यो फोकस भएको सो अहिलेको यो रिसेन्टली यो बुक आएको जनवरीमा रिलिज भएको 50 बिल्डिङ्स 50 इन्टरनेसनल केस स्टडिज बाई स्टिभ एलन इन द बटम राइट कर्नर एउटा सानो गाउँको घर छ यो चाहिँ यो हामीले बनाएको घरहरू चाहिँ प्लस 2 मोर प्रोजेक्ट्स 3 प्रोजेक्ट्स इन टोटल आर फिचर्ड इन दिस बुक so this is showcasing कि अहिलेसम्म हेम्प बिल्डिङमा के भएको छ एन्ड वाट इज द पोटेन्सियल र कति डाइभर्सिटीले हामी चाहिँ यो हेम्पको कन्स्ट्रक्सन हामी गर्न सक्छौँ इन एनी पार्ट अफ द वर्ल्ड इन एनी वे द्याट यु लाइक हाइली मोडुलर फ्लेक्सिबल सो नेपालमा पाइने मटेरियल्सहरू हामीसँग के अभाइलेबल छन् अहिले कन्टेक्स्टमा हेर्दाखेरि रिसेन्टली आएको एएसी ब्लक्स एरिएटेड अटोक्लेभ कङ्क्रिट so it is mixed with lime and some chemicals so this is an industrial process ita hamro good old bricks locally made very sustainable it is alikati pollution huncha tara it is saving us and helping us build houses compressed stabilized earth blocks are there and people are adopting very well into it rammed earth very wonderful presentation by Nepal sir it has been amazing work that you're doing I hope you all the success in the future rammed earth and earth bag is also very interesting technique utilization of resources and waste and everything waste management and everything amazing technology Hempcrete we have been doing this for the past 6 years and plus and this has been coming good it has been very well accepted in a lot of communities fulfilling the requirements and necessity of people so त्यसले गर्दाखेरि चाहिँ राम्रो एउटा फोकसमा छन् so why should we use Hempcrete in Nepal Hempcrete चाहिँ नेपालको लागि पोसिबल छ कि कहाँबाट आएको हो यो कसरी नेपालको लागि सम्भव हुन पुग्यो या हुन सक्छ कि सक्दैन फ्रान्सको हिस्ट्री फ्रान्समा पनि युरोपमा हेम्प इज भेरी हेम्पको हिस्ट्री बेग्लै छ त हेम्पको हिस्ट्रीहरू पढ्न थाल्यो भने यसको ब्यान हुनुभन्दा अगाडिको हिस्ट्री नै धेरै डिटेल कन्ट्रोभर्सियल छ सो अहिले आएर पनि फ्रान्स र युरोपहरूले ब्यान भए तापनि उनीहरूले हेम्पलाई क्यानबिसलाई एउटा इन्डस्ट्रियल पर्पसको लागि युज गर्दै आएको द्याट वाज उनीहरूको लागि हाम्रो नेपालको लागि हिप्पी जेनेरेसन थियो 1970s द्याट वाज बिकज अफ क्यानबिस हिप्पिज
came to Nepal, एउटा नेपाललाई recognition पायो. तर नेपालमा भएको जुन हेम्प छ, गाँजा छ, सबै चिज सबै उम्रिने यति ठाउँमा, सो तिनीहरूलाई चाहिँ एटलिस्ट कलेक्सन प्रोसेसिङ यिनीहरूले गर्दाखेरि धेरै पोटेन्सियल छ, अवेलेबिलिटी चाहिँ धेरै छ र मटेरियलको. सो जसरी युरोपले त्यो मटेरियललाई युटिलाइज गर्यो इन्डस्ट्रीको लागि, हामीसँग पनि भएको यो र मटेरियल छ जुन चाहिँ खेती गर्नु पनि नपर्ने टाइपको मटेरियल हामीले युज गरेर एटलिस्ट केही न केही चाहिँ प्रोडक्ट्सहरू बनाएर चाहिँ एउटा लोकल इन्डस्ट्रीलाई सपोर्ट गर्न सक्छौँ. फ्लेक्सिबिलिटी, हाई फ्लेक्सिबिलिटी इन युसेज. अब तपाईँको मिक्सको फर्ममा आएपछि, कुनै शेपमा नआएपछि, जस्तो शेप जस्तो ठाउँमा पनि जहाँ पनि युज गर्न पाइयो. इट इज सस्टेनेबल एन्ड इकोलोजिकल, रिकरिङ एभ्री इयर, नट हार्मिङ द इन्भाइरोमेन्ट, लाइट वेट. सो लाइट वेट भएर पनि तपाईँको बिल्डिङ इज स्ट्रङ, चुनासँग मिक्स भएको भएर, and it is non-toxic, and you have a healthy environment inside. घरभित्रको माहौल is very pure, कुनै chemical paint चाहिँ नभएको भएर चाहिँ यो चाहिँ झन् तपाईँको it's healing the body and the environment. And it also mobilizes local economy. गाउँमा मान्छेहरूले hemp harvesting, त्यसलाई प्रोसेस गर्नेदेखि लिएर सबै चिज गर्दाखेरि local businesses export यताउता. So this will mobilize a lot of the local economy. त्यति potential चाहिँ यो प्लान्टमा चाहिँ छ. So यो hemp चाहिँ यो hempcrete को hemp चाहिँ कसरी भन्छन्, hemp shives. So प्राय जसो hemp पाउने यस्तै फिल्डहरुमा अन्यत्र फिल्डमा हुन्छन्. त्यसलाई हार्भेस्ट गर्यो, अलिकति ड्राई गरेपछि यो मटेरियल रेडी हुन्छ. सुकेपछि अनि त्यसलाई एउटा मसिनमा फिड गरेर यसलाई चपिङ, बेसिक चपिङ गरेपछि तपाईको हेम्पको वुड भित्रको र बाहिरको बोक्राको फाइबर यो चाहिँ निस्किन्छ. सो तब हामीले यो वुडबाट चाहिँ कन्स्ट्रक्सनमा युज गर्यौं. यो फाइबर चाहिँ टेक्सटाइल्स को कपडा बनाउनदेखि लिएर पेपरको लागि बायो कम्पोजिट मटेरियल्स, वेस्ट मेनी थिंग्स जुन चाहिँ फाइबर युज बनाउँछ त्यो सबै चाहिँ बनाउन सक्छौं यसले. So the other ingredient hempcrete बनाउनको लागि concrete aspect is calcium hydroxide. So this is a very interesting, this is called the lime cycle. So lime cycle, cause what it you figure के देखाउँछ भन्दाखेरि so हामीलाई concrete जस्तो चीज चाहियो भने चुनाको पहाडै हुन्छ. ठाउँ नेपालमा पनि ठाउँ-ठाउँमा चुनाका पहाड छन्, डिपोजिट भएर पहाड हुन्छ. सो यो पहाडमा भएको चुनालाई चाहिँ हामीले क्याल्सियम कार्बोनेट भन्छौं, CaCO3. सो यो CaCO3 ले लाई लोकल सानो भट्टीहरूले यताउता गरेर यो ढुङ्गालाई क्रश गर्यो र त्यसलाई आगो लगाएर त्यसबाट कार्बन डाइअक्साइड चाहिँ एक्सट्र्याक्ट गर्यो. So calcium carbonate में carbon dioxide extract हुआ you are left with quicklime, CaO. So this is the quicklime जुन चाहिँ सबैलाई थाहा होला कि चुनालाई त्यो पानीमा हाल्दाखेरि उम्लिन थाल्छ. So that's quicklime when added with water, it will boil भएपछि यो चाहिँ water मा add गर्ने बित्तिकै यो hydrated भयो. So it becomes hydrated lime. So hydrated lime is in a form of lime putty. Chunama body pani halnu lime putty in the picture on your left. This is what lime putty looks like. So this is a form ready to be used as a plaster or for hempcrete or lime ita journal like Japani for lime applications. Hydrated lime ko form aapachi you can use lime in instead of cement in that sense you can say. Okay. So once you have made plaster लगायो भित्ता बनायो जे गरे पनि प्लास्टर गरेपछि त्यो चुना चाहिँ फेरि उले कार्बन डाइअक्साइड एटमोस्फियरबाट लिन थाल्छ. So that's what it's carbon negative. With the lime, the carbon dioxide is absorbed and यो गरेको प्लास्टर या भित्ता बनाएको जे गरेको त्यो चुनाको
त्यो फेरि स्टोनको फर्ममा गएर जान्छ. सो एज इट किप्स क्युरिङ एन्ड ड्राइङ इट इज ट्रान्सफर्मिङ इन्टु स्टोन. सो पछि यो घर ढुङ्गा भएकै जस्तो जान्छ. सो तपाईँको अजन्ता अलोरा केभ्सहरूको जस्तो थियो कि ढुङ्गा भएको. सो दिस इज वेयर इट एन्ड्स अप. सो यु क्यान इमेजिन यसको घर बनाउन थाल्यो भने हजारौँ वर्षसम्म यो घरलाई केही हुँदैन, बिकज देयर इज नो एक्सपायरी डेट. इट्स अ नेचुरल मटेरियल. पछि गएर ढुङ्गाको पहाड बन्ने जस्तै गरेर घर पनि पुरै ढुङ्गाको भएर जान्छ. So this is one of the best benefits of using such natural materials. यो कुराको जानकारी नभएर हामीलाई कन्क्रिटको मात्रै आश्वासन कि कन्क्रिटले सम्म बलियो हो उसले हेल्प गर्छ. कन्क्रिट ड्राइज फास्ट. सो त्यो एउटा फेक ऊ आउँछ कन्फिडेन्स हो बलियो भयो भएर. तर उसको डिक्लाइनिङ इज भेरी ऱ्यापिड of turning into dust. So we have to think, we have to find ways ki lime like कसरी integrate गर्ने construction ma, structure ma, यो सबै चीज ma, and replace cement in as much ways as possible. So hempcrete हामीसँग hemp भयो, lime भयो. So next चीज हामीलाई चाहियो एउटा ड्रम मिक्सर या प्यान मिक्सर या स्प्रे गर्ने मसिनहरू. सिम्पल चीज लाइक हामीसँग ड्रम मिक्सर प्यान मिक्सर यहाँ नेपालमा युज भइरहेछ. स्प्रे एप्लिकेसन धेरै वेस्टर्न टेक्नोलोजी भयो. इट इज स्टिल डिस्प्युटेबल कि राम्रो सिस्टम हो कि होइन. तर एडभान्समेन्ट ठुलो काम गर्नको लागि स्प्रे फटाफट स्प्रे गरेर आफ्नो इन्सुलेसन लिएर एउटा चाहिँ बनाउन सक्यो. सो यस्तो हेर्दाखेरि मिक्सर र स्प्रे एप्लिकेसन स्प्रे गर्दाखेरि त्यो स्प्रेले पुग्छ. तर ह्यान्डले ड्रम मिक्सर र प्यान मिक्सर युज गर्दा हामीले टेम्परिङ टुल्स यस्तो बेसिक काठको टुल एउटा चाहियो र सटरिङ बोर्डहरू लगायौँ. मसला भरेर कम्प्याक्ट गर्दै जाने, सटरिङ उठाउँदै जाने. इट्स भेरी फास्ट एन्ड इन अ डे यु क्यान बिल्ड 8 feet of wall एकैचोटि यु क्यान डु. So this is simple in that way. So how to make hempcrete? So mixer भएपछि all your shuttering यो सबै चिज सामान रेडी भएपछि hemp chives, lime putty and a catalyst pro and additive. Lime in itself needs some support in different areas. कुनै ठाउँमा बढी गर्मी भएको, बढी पानी हुने. So depending on the conditions, there is high altitude ma garnu paryo is a whole different scenario. Humid tropical climate ma garnu thalyo is a different scenario. So for every environment we have different prototypes, different recipes that we suggest and we build. So sabai cheez misayo, pani ma misayo, and then hempcrete ko masala ready bhayepachi shuttering ma compact it. And then shuttering compact on a biddika, remove, raise it higher, fill it, compact, remove the shuttering, raise it higher. Simple process. So यो hempcrete बनाउने तर लगाउने चाहिँ कस्तो ठाउँमा चाहिँ एप्लिकेबल हुन सक्छ यो. So some of the locations are you can see कि light, there are different ways चुनासँग मिक्स गर्दाखेरि बनाउँदा भित्ताहरू. So floor you will use a very dense mix of lime, so you make a good infill insulation floor. Walls ko lagi you have a standard mix of the walls. So walls ko insulation. Roof ko load pani alikati minimize rahos, त्यसको लागि lightweight version ma lightweight mix hempcrete ko banaera चाहिँ roof ma लगाइन्छ. So yeah, with all of these things is very versatile. And then you can have a lime plaster जुन चाहिँ भित्रको moisture र insulation temperature सबै यिनीहरूले maintain गर्ने गर्छन्. So yeah, that is. So how are hempcrete को basic एउटा idea बुझेपछि कि कहाँ लगाउन सकिन्छ. There are हामीसँग भएको अहिलेको कन्टेक्स्टमा in the world novel materials like engineered novel materials like aluminum biocomposite panels which are not structural. So whatever structural materials that are available today, bamboo, timber,
We have steel and iron, all those kind of frames, truss systems or RCC. So natural, one of the main focus चाहिँ Hempcrete plus your natural materialsहरूमा कसरी transition गर्ने. These things exist. Natural materials are good. तर हाम्रो सोसाइटीको कन्डिसन्स र स्ट्रक्चर अलिकति इभल्भ हुन बाँकी भएको हुनाले अलिकति चाहिँ टाइम लाग्ला हामीलाई यसलाई पुरै एडप्ट र इम्प्लिमेन्ट गर्न आफ्नो लाइफस्टाइलमा or in our ways. So there are ways. Hempcrete is a good starting material as a raw material कि यसलाई RCC मा पनि युज गर्न पायो. You'll achieve the comfort of a house. Timber and bamboo are very minimal constructions भएको, तर majorly RCC construction मा जुन चाहिँ hemp ले गर्दाखेरि at least we can minimize some cement usage and find some ways in which we can find alternatives in using hemp in existing structure. So once you have your structure or you have established what kind of structure you want to use, एउटा चाहिँ यो फोटोमा RCC पिलरहरू बनाएपछि in the middle you want to have a hemp, if you want to do a hemp wall बिचमा बनाउनु पर्यो भने एउटा bamboo या timber structure जे available छ एउटा natural, or you can even use steel or या फलाम जे युज गरेर पनि एउटा फ्रेमिङ चाहिँ गर्नु पर्यो, स्केलेटन बनाउनु पर्यो जहाँ चाहिँ हेम्प चाहिँ त्यसको वरिपरि कास्ट हुन सकोस्. In the far right picture ma यो पनि already existing cement stone wall मा चाहिँ बाहिरबाट Hempcrete को एक लेयर इन्सुलेसन लगाउन लागेको. सो यदि wall मा एक्स्ट्रा इन्सुलेसन लगाउनु छ भने यो तरिकाले पनि युज गर्न सकिन्छ, या पुरै 10 इन्चीको भित्ता बनाउन सक्यो या 5 इन्ची. सो इट्स अल फ्लेक्सिबल हाउ यु वान्ट टु युज इट. र कसरी आफ्नो कन्क्रिटलाई हिटसँग कोल्डसँग एक्सपोज नगरे एउटा घरमाथि एउटा सिरक जस्तो लगाए जस्तो एउटा भयो. So this is how we can use natural materials in existing structural structures, but this is a direction transitioning from using half natural and half unnatural materials and then going to a step further and using fully natural like bamboo and timber materials. Even aluminium, it is 97% recyclable aluminium. So if you are building with aluminium structural elements, that's also a very wonderful innovation to do. So तपाईको structure बनेपछि framing बनाएपछि in the framing electrical र plumbing already install गर्न सक्यो. So install गरेपछि whole wall cast हुन्छ and then you have these outlets open. So it's very efficient. केही भित्ता सिता काट्नु परेन. पहिला नै everything is set up, plumbing is done, electrical सबै कुरा भएपछि लास्टमा चाहिँ final hemp cast गरेर दुवैतिर shuttering लगाएर and then the house is complete. So this is once the mix is made, you have a shuttering. यसमा mix गरे, tampering गर्दै, cast गर्दै गयो. So shuttering, once you have casted it, you remove the shuttering and then you move it to the next level. And this is a complete bamboo structure that we were developing with hemp as a small project. यो पनि तपाईको सरमाथाङ हेलम्बुमा याङ्गरीमा चिल्ड्रेन रिजोर्टको एउटा चाहिँ यो मल्टी स्टोरी 4 स्टोरी बिल्डिङमा हेम्पक्रिट इन्सुलेसन बाहिरबाट गर्ने राख्नु. So it's not just a mix, Hempcrete को mix पाएपछि त्यसलाई इटा बनाऊं, त्यसको पुरै prefab wall panel बनाऊं या cast in situ. There are many ways it can be used. This is how it is flexible in any shape. Shuttering लाई पनि गोलो पारेर, shuttering यो picture मा electrical plumbing मा मुनितिर shuttering पनि गोलो भएको छ. So you can easily do that. So when we are mixing, manual mixing पनि गर्न पायो. गाउँको typical village मा जहाँ mixer पनि नपुग्ने ठाउँमा बनाउन सक्यो.
प्यान मिक्सरदेखि लिएर र स्प्रे एप्लिकेसनदेखि लिएर यो सबै चाहिँ हेम्पक्रिट इज सो फ्लेक्सिबल इट यु क्यान युज एनी मेथड्स टु बिल्ड इज जस्ट कि कति चाहिँ एक दिनमा कति ढलान गर्न सक्यो त्यतिमा लिमिटेसन हुन्छ सो एन्ड देन वेज टु युज सो वन्स यु हेम्पक्रिटको भित्ता बनाएपछि हामीले चाहिँ हेम्प लाइम प्लास्टर चाहिँ त्यसको माथि we will do as a normal cement इटाको भित्ता बनाएर त्यसमा प्लस्टर सिमेन्टको प्लस्टर गर्नु लाइमको प्लस्टर गर्नु पर्यो भने कसरी गर्ने so these are also very simple we add hemp shives ले चाहिँ moisture absorption गर्ने प्लास्टरमा पनि and with lime putty and render additive which helps कि different environment प्लास्टर चाहिँ राम्ररी ड्राई होस् चाँडै नसुकोस् जस्तो यो तलको पिक्चरमा यो लाङटाङमा हामीले एउटा लजको बाहिरबाट इन्सुलेसन गरेका थियौँ सो यसको लागि एउटा होल डिफ्रेन्ट मिक्स निकाल्नु पर्यो यहाँको वेदर बुझेर होल इयर कस्तो वेदर रहन्छ प्लास्टर पनि राइट टाइम राइट इन्भाइरोमेन्टमा राम्ररी सुकोस् सो सुकेपछि तपाईँको बटम राइट साइडमा you get to this is almost the type of finishing you get after you've done the plaster it's a whole different especially paint pani garnu pardana if you want you can leave it like that hemp ko pani texture is very beautiful telai pani plaster pani garnu paryo it looks beautiful testo pani so there are a lot of variation very different styles in which hempcrete la use garna sakincha indoor outdoor in different altitudes so yeah I mean you have a certain mix balwa sanga mix gare jasari cement mix garchan tesari don't be afraid of lime it's simple just as cement so lime based paints haru pani to not use chemical paints asian paints haru eta hunda yo paints haru ko alternative ki gaउँमा नेपाल सरले देखाएको फोटो गाउँमा चाहिँ जसरी मान्छेले पेन्ट गर्छन् चुनाहरू नै युज गरेर बजारमै पाइने इन्ग्रेडियन्ट्स पिगमेन्ट्सहरू मिक्स गरेर सो दिज आर द थिङ्स द्याट आर चाहिँ डेभलपमेन्टमा चाहिँ कि यहाँ सबैले युज गर्न पाओस् र एउटा चाहिँ यसको अन्डरस्ट्यान्डिङ द बेनिफिट्स अफ दिस काइन्ड अफ नेचुरल मटेरियल्स इन्भाइरोमेन्टमा यिनीहरूको कस्तो फाइदा हुन्छ it must be the highest altitude where hempcrete has been built in the world. हामी धेरै भाग्यमानी छौं कि नेपालमा सुन्दर ठुलो एल्टिट्युड रिजन भएर हामीले लाङटाङमा 3500 मिटरमा पनि एउटा हेम्पक्रिटको स्ट्रक्चर बनाउन पुगेका छौं म्यासिभ इन्सुलेसन त्यो ठाउँमा राम्रो जाडो भए तापनि हिउँ परे तापनि भित्र एकदम न्यानो हुने यो मटेरियल from low altitude from 78 meters all the way up to 3500 meters we have tried hempcrete in all kinds of environment and it has been a wonderful experience हामीले गरेको प्रोजेक्ट अहिले सम्म एउटा हस्पिटलको प्रिफेब अलरेडी स्ट्रक्चर बनाएको थियो वाल्सहरू पार्टिसन वाल्सहरू बनाउने हेम्पक्रिटको प्रिफेब फल्स रुफ प्यानल्सहरू पनि बनाउने यसलाई रफ छोडे पनि हुन्छ पुरै प्लास्टर गरेर स्मुथ गरे पनि हुन्छ यो हस्पिटलको एक्सटेरियर हस्पिटलको अफिस दिस इज अ डेन्टल युनिट पुरै हेम्प र ब्याम्बू फल्स रुफले बनाएको एउटा कम्युनिटी प्रोजेक्ट हामीले गरेका थियौं जनकपुर मथलेश्वर निर घर पहिला जस्तो घर थियो त्यस्तै घर हो माटो नै युज गरे हो एउटा नयाँ चीज हेम्प मात्रै एड गरेको so that this house is comfortable and strong पहिला 3 इन्ची 4 इन्चीको पातलो भित्ता भन्दा अहिले 10 इन्चीको मोटो ठुलो राम्रो थर्मल मास भएको एउटा न्यानो घर चाहिँ यिनीहरुलाई बनाएको अब यो घर यस्तो बनाएको छ कि उनीहरुलाई नै थाहा छ यो घरलाई कसरी रिपेयर मेन्टेनेन्स सबै चीज कसरी आफै गर्ने माटो उनीहरुलाई सबै थाहा छ
सो दिस इज अ मेजर इन्साइट कि अब डेभलपमेन्ट प्रोजेक्ट्सहरू गर्नु पर्यो भने मान्छेले गएर सिमेन्टको घर बनाइदिन्छन् गाउँको मान्छेलाई, उनीहरूलाई लाग्छ कि सिमेन्टको घर चाहिन्छ, तर सिमेन्टको घर बनेपछि त्यसमा फेरि पङ्खा बिजुली यताउता न्यानो राख्नलाई हिटर यता सबै कुराको आवश्यकता पर्छ। तर यस्तो घरलाई नै उनीहरूको घर अलिकति बलियो इन्जिनियरिङ लगाएर अलिकति बलियो पारिदियो भने उनीहरूले पनि बस्नलाई एउटा राम्रो आरामदायक माहौल भयो र कुनै आफ्नो ठाउँबाट उनीहरूले सारेर अर्को ठाउँमा लानु परेन। सो डेभलपमेन्टल प्रोजेक्ट्स हेर्दाखेरि पनि यो कुराहरू ध्यान दिनुपर्ने बेला आइसकेको छ कि कसरी हामी डेभलपमेन्ट गर्न सोचिरहेछौँ, कसरी पोभर्टी एलिभेसन कसरी गर्न खोजिरहेछौँ, मान्छेले सस्टेनेबल कसरी बनाउन खोजिरहेछौँ, त्यो कुरा बुझ्नुपर्ने जरुरी छ। लाहानमा एउटा मोन्टेसरी स्कुल टप लेफ्टमा यो एउटा आँपको बारीमा एउटा सानो घर बनाएका थियौँ। हाम्रो याङ्ग्रीमा चिल्ड्रेन्स होस्टेल हेलम्बुमा 4 तल्ले बिल्डिङ बाहिरबाट हेम्प्क्रिटले इन्सुलेट गरेका, मुनिको बिचको फोटोमा चाहिँ फ्लोर इन्सुलेसन पनि गरिरहेछौँ मेन लिभिङ मेन डाइनिङ रेस्टुरेन्ट एरियाको लागि एलिभेटेड फ्लोरमा कि भुइँ पनि न्यानो रहोस्। यो फोटो टप बटम लेफ्टको फोटो बटम राइटको फोटो तपाईँको हाम्रो बुकमा फिचर 50 हेम्प बिल्डिङ्स अराउन्ड द वर्ल्डमा फिचर भएको एउटा फ्लड भिक्टिमको लागि हामीले एउटा सोसल प्रोजेक्ट गरेका थियौँ 1.5 स्टोरी घर पनि धेरै नै लोएस्ट क्वालिटी आउटलुकमा पनि जति हैन राम्रो नदेखोस् हिसाबले बनाएको, किनभने यो गाउँमा पनि राम्रो घर बन्न बित्तिकै उहाँ त्यो आइमाले चाहिँ घरबाट निकालेर फेरि उसको घर हडप देला के गर्ला सोशल कन्डिसनले सोशल प्रब्लम्सले गर्दाखेरि चाहिँ इट इज भेरी डेलिकेट। सोशल प्रोजेक्ट्सहरू गर्दाखेरि सबैको डाइनामिक्स बुझेर कसरी घर बनाउनु पर्छ, के उनीहरूलाई चाहियो के चाहिएन त्यो ध्यान दिएर नै बनाउन चाहिँ बेस हुन्छ। हामीले एउटा यो सानो अफिसको स्ट्रक्चर एउटा बनाएको थियो ब्याम्बू र हेम्प कम्प्लिटली र रुफ छत पनि ब्याम्बूको रुफ ट्रिपल लेयर रुफ बनाएर हेम्प कास्ट गरेको चारैतिर। सो यसमा ब्याम्बू कहीँ एक्सपोज छैन माथि, सो सबै जति ब्याम्बू छ सबै हेम्पभित्र चाहिँ भएर कभर भएर जान्छ। सेन्टर टप पिक्चरमा फ्रेमिङ कसरी गरेका छौँ ब्याम्बूको र टिम्बरको मिक्स गरेर, राइट पिक्चरमा चाहिँ दिस इज सुर्खी चुनाको र पुरानो स्टाइलले प्लस्टर गरेर वाटर प्रुफिङ प्लस्टर छतमा फ्ल्याट रुफमा मुनि हेम्पक्रिटको 9-10 इन्ची छत बनाएर त्यसको माथि वाटर प्रुफ प्लस्टर गरेको। अलमोस्ट बटम लेफ्टमा पिक्चरमा रुफ स्ट्रक्चर भए जस्तै walls पनि Hempcrete को कास्ट गरेर यसरी। So these are the things that we have done अहिलेसम्म। अहिलेसम्मको च्यालेन्जेस हामीले हेर्दाखेरि Hempcrete-मा एउटा भोल्युमिनस मटेरियल चाहिँ हो। धेरै एउटा रुम बनाउनको लागि एक ट्रक जति 10 चक्के ट्रक एक ट्रक जति हेम्पको डाँठहरू चाहिन्छ, फोटोमा हेर्नुभएको जस्तै त्यति एक ट्रक जति हेम्प चाहिन्छ एउटा 10 बाई 10 को एउटा कोठा बनाउनलाई। सो इट इज भोल्युमिनस। सो जति लोकल ट्रान्सपोर्टेसन एन्ड लोकल सोर्सिङ भयो त्यति अप्टिमल। देयर इज र मटेरियलको अवेलेबिलिटी इज अ बिट रिमोट, जहाँ त्यति क्वान्टिटीमा पाइँदैन, थोरै पाइन्छ सबैतिर, तर मान्छे नपुग्ने ठाउँमा चाहिँ धेरै छन्। सो त्यहाँ पुगेर हार्भेस्ट गर्नु पनि एउटा ठुलो च्यालेन्ज नै छ। त्यो सामान आए पनि लोकल्सहरूले त्यसलाई प्रोसेस गर्नु पनि अलिकति लेबर इन्टेन्सिभ नै छ, नेचुरल मटेरियल्स। बट यो सबै कुरा दिस इज अल द पोटेन्सियल टु डेभलप द इन्डस्ट्री फर्दर। एउटा मेकनाइज्ड प्रोसेसिङ युनिटहरू जस्तो डेभलप गर्नु चाहिँ दिस इज वाट इज क्रिएटिङ। एउटा चुनाको क्विक लाइम चाहिँ हाम्रो नेपालमा भए तापनि त्यति हाई क्वालिटीको प्रोसेसिङ चाहिँ छैन। सो मोस्ट अफ द लाइम क्विक लाइम चाहिँ इन्डियाबाट आएर चाहिँ यहाँ चाहिँ एटलिस्ट हामीहरूले त्यसलाई फर्दर रिफाइनिङ गर्ने, स्लेकिङ गर्ने, हाइड्रेटेड लाइमहरू चाहिँ प्रड्युस गरेर हामी चाहिँ
त्यसमा we are working on that. We are doing that, and even we are machines or simple machines बनाएर hemp लाई कसरी process गर्ने, fiber लाई कसरी extract गर्ने, whole process machines चाहिँ हामी आफै develop गरेर यसलाई बनाइरहेका छौं. So एउटा natural materials को कुरा गर्दाखेरि it is too old, a bit too old, अनि हेर्दाखेरि a bit too new for the majority of the population. So यति पुरानो छ कि गाउँको मान्छेले भन्छ पुरानो चिज हो, तर त्यसको मोडर्नाइज्ड यति नयाँ आइसक्यो कि मान्छेको लागि धेरै नै नयाँ कुरा भएको थियो. सो हामी बिचमा छौं. सो यो माइन्डसेटलाई अलिकति एड्रेस गर्न जरुरी छ कि हामी कुन डाइरेक्सन जाने र कसरी नेचुरल मटेरियल्सहरुलाई आफ्नो लाइफमा इन्टिग्रेट गर्ने. सो यो अपर्चुनिटी चाहिँ छ कि एउटा र मटेरियल्सहरु चाहिँ यहाँ लोकली म्यानुफ्याक्चर हुन सक्ने पोटेन्शियल देखिएको छ कि र मटेरियल्स इज इनफ कि लोकली कम्युनिटी डेभलपमेन्ट कम्युनिटीले एउटा चाहिँ सस्टेनेबल बिजनेस या सस्टेनेबल इकोनोमी एउटा डेभलप चाहिँ गर्न सकिन्छ. अनि एउटा इकोनोमी भयो, त्यसपछि हेम्प बिल्डिङमा पनि यो बिल्डिङ स्किल्सहरु डेभलप गर्ने, कसरी हेम्पक्रिट बनाउने, कसरी लाइम प्लास्टर गर्ने, यो सबै कुरा न्यू थिंग्स, यो कुरा बुझ्न र एउटा स्किल्ड एउटा नयाँ इभोल्युसन पनि भयो. एउटा स्किल्ड वर्कफोर्स पनि न्यू जेनेरेसन अफ स्किल्ड वर्कफोर्स चाहिँ डेभलप हुने पोटेन्शियल देखियो यसमा. So the technical feasibility यसमा हेर्दाखेरि there is not much of it is completely feasible. I mean हामीले यहाँ 6 वर्षमा almost 70 tons of hemp चाहिँ process गरेर we have seen that it is possible and it is getting better. गभर्नमेन्टले पनि गाँजालाई के हिसाबले लिगलाइज गर्नेको क्रममा लगिरहेछन्, तर त्यो मेडिकल हो कि के हो, सो अहिले कुरामै छन्. सो हेम्पक्रिटलाई चाहिने जति र मटेरियल्स चाहिँ लोकली नै उत्पादन गर्न सकिन्छ सिम्पल मसिन्सहरुबाट. सो बिल्डिङ प्रोसेस पनि धेरै फ्लेक्सिबल छ. धेरै हामीलाई चाहिने चीजहरु आवश्यकताहरु हामीलाई थाहा नभएको चीजहरु हेम्पले पूरा गर्छन्. यहाँ अलरेडी भएको जति इन्फ्रास्ट्रक्चर छ, सिस्टम छ, टेक्नोलोजी छ, त्यसमा हेम्पक्रिट ठ्याक्कै फिट हुन्छ. मिक्सर यहाँ भएको मिक्सर युज सिमेन्ट मिक्सरले हेम्पको मिक्स गर्न पाइयो. शटरिङ मिस्त्रीहरुले पनि ठ्याक्कै शटरिङ लगाएर गर्न पाइयो. प्लसर मिस्त्रीहरुले पनि सिमेन्टको प्लसर गरे जस्तै चुनाको प्लसरहरु गर्न पायो. सो एभ्रीथिङ इज exactly hempcrete can fit in everywhere. कुनै यस्तो म्यासिभ करोडौं खर्च गरेर चाहिँ इन्डस्ट्री बनाउनु आवश्यकता छैन. सानो स्मल स्केल कटेज इन्डस्ट्रीजहरुले पनि पुरै लोकली डिमान्ड चाहिँ फुलफिल गर्न सकिन्छन् जुन ठाउँमा रिक्वायरमेन्ट छन्. नेपाल पनि भेरी फर्चुनेट कि नेपाल पनि त्यति डेभलप भएको छैन कि काठमाडौँमा पुरै सिटी लाइफ देखि लिएर गाउँको पुरै गाउँको लाइफसम्म यु क्यान सी इट इज स्टिल हियर. विलेज लाइफ इज स्टिल हियर. सो हामीलाई नेचुरल मटेरियल्सहरु कुनै हामीलाई नयाँ कुरो पनि हैन, पुरानो कुरो हो. सो अलिकति नेचरतिर अलिकति गयो भने हामी चाहिँ त्यहाँ ठ्याक्कै पुग्ने नै छौं. So, and economic affordability and health, because even though कुनै मटेरियल सस्तो भए तापनि बडीलाई कति हानि पुर्याउँछ त्यो कुरा पनि ध्यान दिनुपर्ने बेला आइसकेको छ. सो बिल्डिङ बनाउँदाखेरि जति तपाईलाई ब्रिक वलको how much ever it costs to build with a brick wall, hempcrete is affordable as building with a brick wall and can be even cheaper. Locally hemp पाउनु बित्तिकै, locally सबै raw materials पाउनु बित्तिकै, घर आफ्नै बारीमा राम्रो माटो छ, आफ्नै बारीमा हेम्प उम्रिरहेछ, बाँस पनि आफ्नै बारीमा छ, यताउता सबै मिलाएर सबै raw materials पाइयो. So literally you don't need money, you need resources. So सबै resources पाएपछि सबै कुरा हुने भयो. इसको insulation properties are so dynamic and amazing कि 80% सम्म energy saving
हुन सकिन्छ year round 19 to 25 degrees एउटा टेम्परेचर मेन्टेन गर्छ हेम्प्क्रिटको एउटा स्ट्रक्चर हाउस भनेपछि so not just hempcrete क्ले देखि लिएर सुर्खी चुना माटो बाँस काठ विभिन्न किसिमका तेलहरू देखि लिएर सबै खपरा टाली ए टु जेड जति नेचुरल मटेरियल्स चाहिँ गाउँमा देखिन्छ टाट जे गाउँमा देखिन्छ सबै गोबरहरू लिएर सबै इट्स सच अ ह्युज लिस्ट अफ मटेरियल्स टु चुज फर यो कुरा चाहिँ अहिलेको टाइममा यो कुरा सबै सिक्न जरुरी छ कि यो कसरी युज गर्ने सो जति युज गरे आफ्नो गाउँमा गएर गाउँको बुढोहरूसँग बसेर सिक्ने बुझ्ने कि कसरी यसलाई युज गर्नुहुन्थ्यो कसरी यसलाई युज गर्ने सो अहिले जो बाँकी छन् उनीहरूसँग चाहिँ एटलिस्ट इन्फर्मेसन हामीले लिएर सेयर गरेर अगाडिको फर्दर जेनेरेसनको लागि एटलिस्ट एउटा नलेज बेस चाहिँ डेभलप गर्न सकिन्छ कि त्यो नलेज नहराओस् त्यो गाउँमा भएको अहिले लास्ट रिमेनिङ नलेज त्यो चाहिँ नहराओस् त्यो रहोस् त्यो नेक्स्ट जेनेरेसनमा ट्रान्सफर होस् अब नोके अब घर हेम्पको घर बनाउँदै कुनै केमिकल युज हुँदैन त्यसले गर्दाखेरि सास फेर्न पनि भेरी हेल्दी लाइम चुनाबाट फिल्टरबाट आएको हुन्छ इन्डोर इन्भाइरोमेन्ट इज सो क्लिन एन्ड हेल्दी so that is one of the massive aspects as a terms to live in a comfortable healthy non-toxic environment कि केही बिरामी नपरोस् हामीले ग्लोबल र लोकल मार्केट यसको हेर्दाखेरि वर्ल्ड वाइड हेम्पको क्यानबिसको म्यासिभ इन्डस्ट्री इस्टाब्लिस हुन थालिसकेका छन् एसियामा पनि हामीले हेम्पक्रिट इस्टाब्लिस गरेर होल एसियामै हामीले हेम्पक्रिटको लागि एउटा सेन्टर चाहिँ डेभलप गरेका छौँ कि देयर इज अ प्लेस इन नेपाल नाउ वेयर देयर इज रिसर्च एन्ड डेभलपमेन्ट एन्ड द होल knowledge base of hempcrete and hempcrete technologies and natural technologies natural materials हरूलाई कसरी युज गर्ने त्यो एउटा बेस चाहिँ हामीले यहाँ बनाइरहेछौँ सो त्यसले गर्दाखेरि एउटा म्यासिभ ग्लोबल निड अफ नेचुरल मटेरियल्सहरू होल वर्ल्डलाई अलि डिमान्डमा आइरहेछ कि हेम्पको कपडादेखि लिएर हेम्पको फुड प्रोडक्ट्सहरू कन्स्ट्रक्सन मटेरियल सबै म्यासिभ निडमा आएको हुनाले we have the massive opportunity to meet those demands, global demand. Small scale business hosts large scale business, everyone can benefit. Every single person is a economy, whole economic chain ko euta part ho. So sabai benefit huncha यसमा. Farmers देखि लिएर industries हरुलाई पनि benefit हुने potential यसमा छ. Potential to export everything. हेम्पबाट तपाईको 50,000 प्रोडक्ट्सहरु बन्ने क्लेम गरेछन् वर्ल्डमा पहिला पनि रिसर्च धेरै भएर. So we can export everything. We can export a lot of things rather than importing. So we can be an exporter with hemp and sustain our country, and be sustainable in our living. So when you look hempcrete को धेरै कुरा गर्दाखेरि greener aspect यसको जति green भयो it is completely natural, made from natural origin, plant ground nature बाट आएको product हो, very versatile product. So it is a तर green हामीले एउटा कुरा चाहिँ यहाँ establish गरेका छैनौं कि we understand एसियामा चाहिँ we don't understand insulation. घर त भित्ता घर बनायौं तर घर न्यानो छैन, comfortable छैन. So at least heater, AC, jacket हैन सबै घरमा लगाएर बस्ने, but it has to be more comfortable. त्यो एउटा चाहिँ necessity चाहिँ people have to understand कि त्यो एउटा problem छ. And it is unbelievable कि hempcrete ले यस्तो perform गर्न सक्छ. Hempcrete by chance dismantle or demolish गर्दाखेरि that is not waste. That's not it's not a construction waste. त्यो material लाई फेरि clean up गरेर separation गरेर whatever you want to make use गरेर reuse गर्न सकिन्छ. त्यो material कहिले खेर जाँदैन. It is a resource, it has value. So everything can be used, literally. They can be reused. Carbon footprint. हामीले जुन negative carbon footprint गरेका थियौं कि
how much carbon negative is hemp. So instead of atmosphere like carbon फाल्नु भन्दा यो प्लान्ट रोप्दाखेरि हेम्प रोप्दाखेरि प्लान्ट्सले कार्बन डाइअक्साइड लिन्छ अक्सिजन फाल्छ सो त्यसले गर्दाखेरि एक लेभलमा हेम्पले कार्बन नेगेटिभ गर्यो त्यसपछि हेम्पलाई चुनासँग मिसाएपछि चुनाले पनि एउटा कार्बन डाइअक्साइड एटमोस्फियरबाट लिएर आफूलाई क्याल्सियम कार्बोनेट लाइमस्टोन बनाउनको लागि उसले पनि कार्बन लियो सो डबल दुईचोटि हेम्पक्रिटले आफ्नो लाइफ साइकलमा कार्बन एब्जर्ब गर्छ एटमोस्फियरबाट सो दिस इज हाउ इट इज सो मच अफ कार्बन नेगेटिभ compared to any other construction materials in existing today. So, in conclusion, एउटा एउटा trend setting एउटा focus या सोच्नु पर्ने कुराहरू चाहिँ अहिलेमा if you think is this house bulletproof हैन मेरो घर bulletproof छ कि छैन हैन घर bulletproof हुनु पर्यो यदि घर bulletproof हुनु पर्यो भने यो प्रब्लम चाहिँ घरको हैन it is a society problem because you're living in a society जहाँ चाहिँ गोली उडिरहेछ सोसाइटी चेन्ज गर्यो भने हाम्रो घरको पनि स्टाइल चेन्ज हुन्छ सो we need to address the need for insulation हामीले बुझ्नु पर्यो कि इन्सुलेसन भन्ने चीज छ र त्यो काम गर्छ र त्यो आवश्यकता छ हामीलाई घर चाहिँ एउटा न्यानो ठाउँ हुनु पर्यो इट शुड बी अ कम्फर्टेबल प्लेस नेस्ट जस्तो not like a metal safe locker हैन फलामको बलियो लक हैन लकर जस्तो घर नहोस् कि कोही हैन फोरेर भित्र आउन नसकोस् त्यो पनि एउटा सोशल प्रब्लम नै हो यदि हामी यस्तो सोसाइटीमा बस्छौं जहाँ चाहिँ आफ्नो घरलाई आफूले बचाएर बस्नु पर्यो that's not a good environment so यो कुरा चाहिँ एड्रेस भएपछि then we can move further to having a more natural or a better way of living and the first world they are talking about नेचुरल लिभिङ गाउँको माहौलको कुरा गर्छन् कि माटोको नेचुरल अर्थ बनाउने माटोको भुइँ टाटको यसो घर इकोलोजिकल हाउसेस हामीहरु चाहिँ डेभलप्ड कन्ट्रीतिर गइराछौं कि जन मल्टी स्टोरी कन्क्रिट स्ट्रक्चर्स पेभ्ड कन्क्रिट रोड्स यताउता सबै हुनु पर्यो सो वी नीड टु चेन्ज आवर डाइरेक्सन अफ डेभलपमेन्ट यु नो यदि उता नगएर अलिकति डाइरेक्सन चेन्ज गरेर हामी इन्स्टेन्टली फर्स्ट वर्ल्ड कन्ट्री हुन्छौं फर्स्ट वर्ल्ड कन्ट्री स्ट्रेसहरु यताउताको लागि योगा मेडिटेसनको कुरा गर्छन् हाम्रो कल्चर रिलिजनमा स्पिरिचुअलिटीमा योगा मेडिटेसन इज इन बिल्ट वी डोन्ट रिकग्नाइज ध्यान गर्ने योग गर्ने हामी बुझ्दैनौं तर योगा मेडिटेसन आउनु बित्तिकै वाउ हैन गर्नुपर्छ योगा मेडिटेसन सो दिस काइन्ड अफ थिंग्स हामीसँग सबै नलेज सबै चीज छ खाली हामीले आफ्नो डाइरेक्सन चेन्ज गर्नु पर्यो देन इन्स्टेन्टली वी विल बिकम अ फर्स्ट वर्ल्ड कन्ट्री before that before the first world will move we'll be ahead of them so last thing I would like to say is Hempcrete is a gateway into the sustainable future these are some references of the presentations thank you very much if you have any questions please let me know thank you so much Dhiraj for your presentation हजुरले यस्तो राम्ररी बुझाइदिनु भयो all about Hempcrete अनि कसरी काम गर्छ भनेर so thank you so much for that we do have questions हामीसँग Google form बाट आएको question चाहिँ people generally tend to link hemp to marijuana how tough is it for you to convince your client for using hemp in construction most of the people who contact us they already have done research on Hempcrete and they know basics about Hempcrete and they want to know more about Hempcrete so they come otherwise when you look at the hemp shives they don't look like marijuana no they look like wood or something so once you see it your whole perspective changes once you see it feel it then it's nothing like cannabis or marijuana if you tell it okay this is cannabis we're like okay they'll understand cannabis but they won't make the connection they're like this is something else you know so yeah
Thank you. So our question is it true that it takes longer for hempcrete in drying than other cement mixture? And does extreme weather of humidity affect the structure of hempcrete? हेम्क्रिटमा लाइम भएको हुनाले तपाईलाई यो स्ट्रक्चर्सहरुमा चाहिँ मोइस्चर नो वे मोइस्चर पर्फेक्टली रेगुलेट गर्छ हेम्पको सानो न्यानो ट्युबले सबै मोइस्चर क्यापिलरी एक्सनबाट मोइस्चर पुरै रेगुलेट गरेर हुन्छ अल द टाइम सो द वल इज ब्रिदिङ इट इज एक्टिभ नो सो you need to, if you have high moisture areas, त्यो ठाउँमा wall को density बढाउनु पर्यो अलिकति thickness बढाउनु. So there are many ways to mitigate those problems. And also, what is the prospect of mass producing hempcrete mixture like any other cement company? अब जति टाइम बोटलाई उम्रिन लाग्छ त्यति नै टाइम हो हैन अहिलेको कन्क्रिट इन्डस्ट्रीज भनौँ या जुन पनि म्यानुफ्याक्चरिङ लार्ज स्केल म्यानुफ्याक्चरिङ इन्डस्ट्री 24औं घण्टा म्यानुफ्याक्चर गरेर हुन्छ स्याम्पू भट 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 स्याम्पू निस्किन्छ कहिले रोकिदैन हेम्प त्यसरी युज गर्न थाल्यो भने एक वर्षमा हेम्पै सकिन्छ नेक्स्ट इयर के गर्ने हेम्पलाई ग्रो गर्न दिनु पर्यो इट इज अ नेचुरल मटेरियल सो त्यसरी ओभर युज गर्न सकिदैन मटेरियलै हुँदैन grow गर्न त्यति टाइम लाग्छ सो इट इज अ होल डिफरेंट माइन्डसेट that is not a large scale industry that why we whole presentation ma मैले focus small scale मा गरेको थिए किन यसलाई ग्रो गर्न टाइम लाग्छ लोकली होस् लोकली ग्रो गरोस् लोकल मान्छेले प्रोसेस गरोस् एउटा राम्रो भोल्युम डेभलप हुनुहोस् हामीले पनि एउटा स्मल स्केलमा गरेका छौं तर स्मल स्केल भए तापनि हामीले म्यासिभ लाइक 20 टन 25 टन प्रोसेस गर्न सक्छौं इट इज गुड क्यापेसिटी So we are exploring कि अहिलेसम्म small scale मा कति सम्म प्रोसेस गर्न सकिन्छ so त्यो we are pushing the limit कि वर्षको 3 महिना मात्रै प्रोसेसिङ हुन्छ 4 महिना बाँकी टाइम प्रोसेसिङ हुँदैन so त्यति बेला त्यत्रो मसिनको इन्भेस्टमेन्ट is going to waste अनि अर्को चाहिँ हाम्रो cultivation of hemp can be restrictive how have you been managing it भनेर नि छ we are not growing नेपालमै यति उम्रिन्छन् ठमेलमा भएको हेम्प ब्यागको इन्डस्ट्री सयौं वर्षदेखि चल्दै आइरहेको गाउँको सिप हो यो हरेक कम्युनिटीमा देखा परेछ हेम्पले मान्छेले आफ्नो धागो सागो बनाएर कपडा बुन्ने यो सबै चीज हरेक रूरल कम्युनिटीमा देखा परेछन् भियतनामको क्याम्बोडियादेखि लिएर जापान एभ्री सिंगल कम्युनिटी वर्ल्ड वाइड ग्लोबल रोमेनिया युरोपमा सबै ठाउँमा हेम्प चाहिँ युज भएको छ एज अ कम्युनिटी so that way it is very beneficial कि यो रूरल कम्युनिटीजलाई we can use अनि अर्को हाम्रो लास्ट क्वेशन चाहिँ is hempcrete sufficient is hempcrete sufficient durable against direct rain and weathering भनेर छ I think durable against direct rain and weather so hemp direct rain weather ले गर्दाखेरि अब एउटा त construction style construction roofing एउटा building design एउटा राम्रो हुनु पर्यो you should not have walls that are exposed to direct rainfall any house त्यो त seepage हुनेदेखि लिएर सिमेन्ट घरमा सबै घरमा हुन्छ when you have water logging so if the house construction is good राम्रो roof छ you don't get backsplashes so much and stuff the wall is perfect जति पनि rainfall there have been tests कि 5 years of continuous rainfall on the wall wall 10 इन्ची भए पनि 3 इन्ची 4 इन्ची सम्म हेम्पले त्यो वाटरलाई सोक्छ and then after that it will saturate no more it won't absorb any more water so up to 5 years of rainfall they have tested that only 30% of the wall is wet and it dries out so यस्तो छैन कि 5 वर्षमा कन्टिन्युअस पानी पर्छ घाम निस्क्यो त्यो wall आफै सुक्यो it returned back to normal so it's very active amazing material that's why